हेलो फ्रेन्ड वेलकम ब्याक टु माई च्यानल र आ <laughs> आजको भिडियोमा वी म हजुरहरूलाई कतिवटा भ्याकेन्स सिट बाँकी छ र कतिवटा कतिवटा सिट छ र कतिवटा कति भ्याकेन्सी अहिलेसम्म बाँकी छ एडमिसन गराउनको लागि त्यो हेर्न गइरहेको छु आइमा र अहिले एडमिसन प्रोसेस स्टार्ट नै भइसकेको छ म यहाँ क्रोममा होला अनि गुगलमा गएर आइई डट एड्मिसन एडमिसन डट इडियु डट एनपी क्लिक गर्नु होला अनि त्यसको यो आउँछ अनि त्यसमा क्लिक गरेर यहाँ प्लिज भ्यू छ नि प्लिज भ्यूतिर क्लिक गर्नुहोस् अनि यहाँ छ एडमिसन स्टाटस र क्याम्पस र कलेज सिट र क्याम्पस र कलेज सिटमा क्लिक गर्नु होला र क्याम्पस र कलेज सिटमा क्लिक गरेपछि पक्नु भयो अलिकति डटअप साइटमा गएर हेर्न सक्नुहुन्छ पुलचौकमा अहिले एरोस्पेस इन्जिनियरिङ रेगुलरतिर बाह्रवटा सिट छ चा। त्यसमा चाहिँ भ्याकेन्ट चाहिँ एउटा मात्र छ चा। एघारजनालाई एडमिसन गराइसक्यो अहिलेसम्ममा त्यस्तै ते अब सिभिल इन्जिनियरिङतिर हेर्न सक्नुहुन्छ रेगुलरमा एक सय आठ थियो त्यसमा अब दुइटा मात्र भ्याकेन्ट सिट छ अनि यो अनुसारले हेर्न सक्नुहुन्छ कि तपाईँको नाम आउँछ कि आउँदैन अब सेकेन्ड लिस्टतिर फर्स्ट लिस्ट आइसक्यो अब सेकेन्ड लिस्टमा नाम आउने चान्स कतिको छ त्यो अनुसारले आफ्नो प्लानिङ गर्न सक्नुहुन्छ त्यस्तै अब थापाथली भन्न सक्नुहुन्छ सिभिलमा एक सय आठ थियो त्यसमा फोर्टी सिक्स भ्याकेन्ट सिट छ त्यस्तै पश्चिमाञ्चल पूर्वाञ्चलतिर पनि हेर्न सक्नुहुन्छ एक सय आठ एउटा टोटल सिटमा पचासजना अहिले अरू बाँकी छ भ्याकेन्ट सिट यसको मतलब फिफ्टी एटजनाले एडमिसन गराइसक्यो त्यस्तै अरू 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 पनि छ यहाँ हेर्न सक्नुहुन्छ प्रोग्रामहरू मेकानिकल फुल फी अनि रेगुलर र रेगुलर फुलफीमा के डिफ्रेन्स छ भने रेगुलर भनेपछि रे हजुरलाई कति चालिस चालिस कसम दिन त्यति लाग्ने हो र फुल फुलफी भनेपछि फुल फी लाग्छ चार लाख कि पाँच लाख जति लाग्ने लाग हो अनि अरू पनि हेर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ डाइरेक्ट हेर्न मन लाग्यो भने यहाँ हेर्न सक्नुहुन्छ कलेजको नाउँ हाल्नुहोस् हजुरलाई कुन कलेज गर्न सक्नुहुन्छ म त्यस्तै ते अहिले म कम्प्युटर इन्जिनि काठमाडौँ इन्जिनियरिङ कलेजको हेरिदिइरहेको छु अनि सिभिल फुल फुलफीमा क्लिक गरेर सर्च गर्नुहोस् अहिले देआर नो रेकर्ड एड टु डिस्प्ले भनिरहेछ त्यसकोमा त अहिलेसम्म आ छैन फेरि ब्याक गरेर हेर्न सक्नुहुन्छ यसलाई सब कलेजको दिएको छ यहाँ चितवन इन्जिनियरिङ कलेज नै छ खोपा इन्जिनियरिङ कलेजमा त्यस्तै एफ सिभिल इन्जिनियरिङ नाइन्टी सिक्सवटा मध्ये सिक्सटी सेभेन सिक्सटी सेभेनवटा सिट अहिले खाली छ कुन ना अनि तपाईँ त्यो अनुसारले अब प्लानिङ गर्न सक्नुहुन्छ कुन कलेजमा ना मेरो नाउँ आउँछ आउन ना सक्दैन अनि त्यो अनुसारले हजुर एडमिसन गराउनुहोस् त्यसैले जान कि इन्जिनियरिङ कलेजमा नाइन्टी सिक्समा नाइन्टी फोरबाट सिट के भ्याकेन्ट छ यसको मात्रै दुईजनालाई मात्रै एडमिसन लेसन गराएको छ यसरी नै हजुर यो हेरेर आफ्नो अब कुनमा नाउँ सक्छ पालिटी कुनमा छ आउँदैन त्यो हेरेर आफ्नो अलिकति अगाडिको एडमिस एड्मिसन गराउनुहोस् र यदि यो मेरो भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गरिदिनुहोस् साथीभाइलाई पनि सेयर गरिदिनुहोस् र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् धन्यवाद